नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी र म कमला उप्रेती। सुरुमा मुख्य समाचार। ग्रे लिस्टबाट बाहिर निस्कन नेपालले प्रस्तुत गरेको कार्ययोजना फाइनान्सियल एक्सन टास्क फोर्सबाट स्वीकृत। विभिन्न 7वटा सुधार गर्ने प्रतिबद्धता। हालसम्म अध्यावधिक बेरोजो 6 खर्ब 69 अर्ब 86 करोड। गाउँ गाउँसम्म अनियमितता र भ्रष्टाचार बढ्दै। सुशासन पारदर्शिताको नारामा कुशासनको मलजल। सबैभन्दा बढी बजेट भएको र पुँजीगत खर्च गर्नुपर्ने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको अवस्था सबैभन्दा कमजोर। 6 महिनाको पुँजीगत खर्च 28% मात्रै। पूर्व राजा लक्षित प्रचण्डको टिप्पणी। इतिहासको रक्षामा मिल्काइएका तत्त्वहरू फेरि सल्भलाए। कांग्रेस र एमालेलाई अन्तर्राष्ट्रिय संघ संस्थाले तोकेर ठग भनेको जिकिर। संविधान असफल भए मुलुक गम्भीर संकटमा फस्ने गृहमन्त्री रमेश लेखकको भनाई। अहिलेको राज्य व्यवस्था र प्रणालीलाई बलियो बनाउनु पर्ने बात जोड। अमेरिकाले गर्यो नेपाल सहित 17 देशको अस्थायी संरक्षित स्थिति। टीपीएस खारेज। हजारौं नेपाली सहित करिब 8,50,000 आप्रवासीहरूको बेचल्ली हुने। र नेपाल सुपर लिग एरियासीएलको तेस्रो संस्करणको लागि मिनी अक्सनमा 8 खेलाडीलाई सबैभन्दा अधिकतम 4 लाखको बोले। भरत खवास, नवयुग श्रेष्ठ विज्ञान। अब समाचार विस्तारमा। सम्पत्ति शुद्धिकरणको विषयमा निगरानी राख्ने अन्तर्राष्ट्रिय संस्था फाइनान्सियल एक्सन टास्क फोर्स ग्रे लिस्टबाट बाहिर निस्कन नेपालले प्रस्तुत गरेको कार्ययोजना स्वीकृत गरेको छ। ग्रे लिस्टमा परेपछि नेपालले त्यसबाट बाहिर निस्कन प्रस्तुत गरेको कार्ययोजना एफएटीएफले स्वीकृत गरेको हो। सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी कानून कार्यान्वयन, वित्तीय अपराधको अनुसन्धान कारबाही लगायतको पक्षमा अपेक्षित सुधार हुन नसकेपछि नेपाल फेरि नकारात्मक सूचीमा परेको हो। फ्रान्सको पेरिसमा सकेको एफएटीएफको दोस्रो महासभाले नेपाललाई ग्रे लिस्टमा राख्ने निर्णय गरेको हो। महासभामा एफएटीएफकी अध्यक्ष एलिसाडे अन्ड्रा मद्राजोले नेपाललाई आउँदो 2 वर्षको लागि ग्रे लिस्टमा राखिएको जानकारी दिनुभएको छ। आगामी दिनमा यो सूचीबाट निस्कन नेपालले एफएटीएफ सँगको सहकारी जारी राख्ने पनि जनाएको छ। त्यसको लागि नेपालले विभिन्न 7वटा सुधार गर्ने प्रतिबद्धता गरेको छ, जसमा सम्पत्ति शुद्धिकरण तथा आतंककारीमा लगानी सम्बन्धी जोखिमहरूको बुझाइमा सुधार गर्ने, वाणिज्य ब्याङ्कहरू, उच्च जोखिमयुक्त सहकारी, क्यासिनोहरू, बहुमूल्य धातु तथा रत्न व्यवसाय र रेल इस्टेट क्षेत्रमा जोखिम आधारित नियमन सुधार गर्ने, वित्तीय समावेशीकरणलाई बाधा नपुर्याई अवैध भुक्तानी सेवा प्रदायकहरू एमभीटीएस हुन्डी सञ्चालकहरूको पहिचान र कारबाही गर्ने, सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान र अभियोजन संख्यात्मक रूपमा वृद्धि गर्ने रहेको छ। यस्तै जोखिम प्रोफाइल अनुसार अपराधबाट अर्जित सम्पत्ति तथा उपकरणहरूको पहिचान गर्ने, पत्ता लगाउने, रोक्का गर्ने, जफत गर्ने र आवश्यक परेमा उपायहरू लागू गर्ने तथा आतंककारीमा लगानी तथा व्यापक विनाशकारी हतियार प्रसारमा लगानी नियन्त्रणको लागि लक्षित वित्तीय प्रतिबन्ध व्यवस्थामा प्राविधिक कमजोरीहरू समाधान गर्ने रहेका छन्। एफएटीएफले कालो सूचीबाट जोगिन र ग्रे लिस्टबाट बाहिर निस्कन प्रणालीगत सुधारको लागि नेपाललाई 2 वर्षको समय दिएको छ। 2 वर्षभित्र आवश्यक सुधार गर्न नसके नेपाललाई एफएटीएफको कालो सूचीमा राख्ने सम्भावना हुन्छ।
कानून र प्रक्रिया मेचेर राज्य कोषबाट खर्च भएको बेरोजु रकम पनि नेपालको टाउको दुखाइने भएको छ। नेपालको संविधानको राष्ट्रपति र उपराष्ट्रपतिको कार्यालय, सर्वोच्च अदालत, संघीय संसद, प्रदेश सभा, प्रदेश सरकार, स्थानीय तहदेखि सबै सरकारी अड्डाको लेखा कानून बमोजिम नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्य समेतको विचार गरी महालेखा परीक्षकबाट लेखा परीक्षण हुने व्यवस्था गरेको छ। तर ती व्यवस्था कागजमै सीमित छन्। लेखा परीक्षण ऐन 2075 ले सरकारी कार्यालय, नेपाल सरकार वा प्रदेश सरकार वा स्थानीय तहको पूर्ण स्वामित्व भएको संगठित संस्थाको लेखा परीक्षण महालेखा परीक्षकबाट हुने व्यवस्था छ। महालेख परीक्षकको 61औं वार्षिक प्रतिवेदन 2081 अनुसार हालसम्म कुल अध्यावधिक बेरुजु 6,69 अर्ब 86 करोड रहेको छ र आर्थिक वर्ष 2079-80 मा मात्र संघ र प्रदेशका सरकारी कार्यालय एवं स्थानीय तह, संस्था, समिति र अन्य संस्थातर्फ 1,27 अर्ब 74 करोड रुपैयाँ बेरुजु देखिएको छ। वित्तीय अनुशासन कायम गर्ने क्रममा थुप्रै कानूनी व्यवस्था छन्, तर यी सबै कानूनी व्यवस्थाको प्रभावकारी कार्यान्वयन नभएको बेरुजु तथ्याङ्कले प्रष्ट गरेको छ। त्यसैले समय समयमा नीति निर्माताहरू बेरुजु बारे चर्को आवाज उठाउने गरेका छन्। यदि साँच्चीकैको प्रभावकारी रूपमा महालेखा परीक्षकले यो हाम्रो जुन कार्यहरू कार्यान्वयन गर्नको लागि सहज गर्ने हो भने संसदमा पनि सांसदहरूसँग पनि यसको छलफलमा ल्याउनु पर्थ्यो, तर अहिलेसम्म ल्याउन सकेको छैन। यसको विषयमा चाहिँ सचिव लगायत सबैजनालाई म ध्यान आकर्षण गराउन चाहन्छु। यस्तो भयो भने मात्रै यसलाई अझ पनि प्रभावकारी हिसाबले हामीले अगाडि बढाउन सक्छौँ होला। लेखा परीक्षकको प्रतिवेदनमा देखिएको बेरुजुले गाउँ-गाउँसम्म अनियमितता र भ्रष्टाचार हुने गरेको सबैले भन्ने गर्छन्, तर समस्या कम हुनुको साटो बढ्दो छ। राष्ट्रिय सभा सदस्य सुमित्रा बिसीले हालसम्म बेरुजु असुली गर्न कति बाँकी छन् र कहिलेसम्म असुली गर्नुपर्ने हो भन्दै प्रश्न गर्छिन्। बेरुजी असुली गर्ने कुरा छ, यसको हुन त सायद त्यो प्रतिवेदनमा हुन सक्छ, तर यो कति समय भित्रमा असुली गर्नुपर्ने हो, नगरेपछि के व्यवस्था छ हाम्रो ऐन कानुन नियमावलीमा होला त्यो व्यवस्था त कतिसम्म पुराना बाँकी छन् यस्ता असुली गर्नुपर्ने कुराहरू भन्ने जिज्ञासा राख्न चाहन्छु। नेपालमा वित्तीय अनुशासन तथा भ्रष्टाचार बढ्दै गएको, सार्वजनिक प्रशासनमा जवाफदेहिता र पारदर्शितामा कमी आएको छ, जसले सुशासन र पारदर्शिताको नारालाई खोक्रो बनाइरहेको छ। सार्वजनिक लेखा समिति र महालेखा परीक्षकको अधिकार क्षेत्र बीच अधिकारको अस्पष्टताका कारण बेरुजु फर्चेटले प्राथमिकता पाउन सकेको छैन। व्यवहारमा लेखा उत्तरदायी अधिकृतलाई बेरुजु प्रति पूर्ण जिम्मेवार बनाउन सकिएको छैन। साथै बेरुजुलाई सम्बन्धित कर्मचारीको वृत्ति विकाससँग आबद्ध गर्न सकिएन। वित्तीय व्यवहार गर्दाखेरि गर्नुपर्ने क्रियाकलापहरूमा सचेत हुनुपर्ने त स्वाभाविकै हुन्छ, तर त्यसमा अलि नभएको हो कि भन्ने मलाई लाग्छ। अर्को कुरा भनेको हाम्रो धेरै लगानी भनेको भौतिक संरचनामा भएको छ र त्यो लगानी भएको त्यसको उपलब्धिता कति भएको छ र त्यो कति औचित्य पुष्टि भइरहेछ, त्यो चाहिँ काम नगरेर ठेकदारहरू भाग्ने स्थितिहरू पनि मैले धेरै गाउँहरूमा देखेको छु। त्यसो भएको हुनाले विकास साझेदारहरू ठेकदारहरू नै भागेर गएपछि लोमा बिडिङ गर्ने अनि त्यो काम गर्न नसक्ने भएपछि यो कसरी अगाडि हुन्छ। सीमा भित्रै बेरुजु फर्च्युट गर्नुपर्ने दायित्व बोध नहुनु, स्रोत साधनको उपयोगमा चुहाट, दुरुपयोग तथा अनियमितता नियन्त्रण गर्न नसक्नु, आन्तरिक नियन्त्रण प्रणाली तथा आन्तरिक लेखा परीक्षण कमजोर हुनुले समेत बढ्दो बेरुजुलाई मलजल गरेको छ। हाम्रो खरिद प्रणाली झन्झटिलो, प्रक्रियागत तथा रीत पुर्याउनु पर्ने देखिन्छ। नेपालमा पुँजीगत खर्च नहुने दीर्घरोगका बारे सबै जानकार छन्। पुँजीगत खर्च नहुने यो दीर्घरोगको निदान हुनुको साटो झन जटिल हुँदै गएको छ। चालु आर्थिक वर्षमा पनि पुँजीगत खर्च नहुनु समस्याले निरन्तरता पाउने निश्चित नै देखिएको छ।
सबैभन्दा बढी बजेट भएको र पुँजीगत खर्च देखिनुपर्ने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको कार्य मूल्याङ्कन निकै कमजोर पाइएको छ। चालु आर्थिक वर्षको 6 महिनामा भौतिक पूर्वाधार यातायात मन्त्रालयको पुँजीगत खर्च 28% हाराहारी सीमित छ। यसबाट एक वर्षमा मन्त्रालयको प्रगति 50% पुग्ने छाँटकाँट देखिँदैन। प्रधानमन्त्री कार्यालयले जारी गरेको कार्य सम्पादन मूल्याङ्कनमा पनि भौतिक पूर्वाधार मन्त्रालय 100मा 7.9 अङ्कसँगै पुच्छारमा छ। सबैभन्दा बढी बजेट भएको र पुँजीगत खर्च देखिनुपर्ने मन्त्रालयकै यो स्थितिपछि राष्ट्रिय सभाको विकास आर्थिक मामिला तथा सुशासन समितिमै मन्त्री देवेन्द्र दाहाल र मन्त्रालयका कर्मचारीलाई बोलाएर सांसदहरूले कारण सोधेका छन्। प्रधानमन्त्री ओलीको प्रत्यक्ष निगरानीमा गरिएको कार्य सम्पादन मूल्याङ्कनमा फेल भएपछि सरोकारवाला मन्त्री देवेन्द्र दाहाल भने मूल्याङ्कन प्रक्रिया नै गलत भएको भन्दै चुनौती दिन पछि परेनन्। यहाँ पत्रकार साथीहरू पनि हुनुहुन्छ, म क्लियर गर्न चाहन्छु, हाम्रो प्रधानमन्त्री कार्यालयले गर्ने मूल्याङ्कनको प्रणालीमा पनि अलिकति सुधार गर्नुपर्ने छ। त्यो पनि हामी सुझाव दिन्छौँ, किनभने त्यो ढङ्गको प्राविधिक ढङ्गको मूल्याङ्कनले त हुँदैन नि त कुनै पनि कुराहरू। त्यसो हुँदाखेरि यहाँ जस्तो यहाँ हेर्ने हो भने 3वटा जब 19वटा क्रियाकलाप मध्ये 8वटा सुरु हुन लागेका छन्, 3वटा सम्पन्न भए, 8वटा चालु छन् भनेपछि 8 3 11, 19वटामा 11 भनेपछि त 56-57% भयो नि हो त यस बीचको कामहरू। तर यी कामहरू पनि सुरु हुन लागेको छ। मन्त्रालयले कार्य सम्पादन मूल्याङ्कनमा 100मा मात्रै 7.9 अङ्क ल्याएकोमा राष्ट्रिय सभाको विकास आर्थिक मामिला तथा सुशासन समितिमा गम्भीर बहस भएको हो। सांसदहरूले सबैभन्दा बढी बजेट भएको र पुँजीगत खर्च हुने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको कार्य सम्पादन मूल्याङ्कनमा किन फेल भयो भन्दै प्रश्न गरे। यसमा मलाई चाहिँ के लाग्छ भने समग्र मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउने, गतिशील बनाउने, आर्थिक मन्दी ठिक गर्ने हो भने पुँजीगत खर्च गर्नै पर्यो र पुँजीगत खर्च बढाउन पनि पर्यो। त्यसले चाहिँ जब क्रिएट, रोजगारी सृजना गर्छ, त्यो लाग्छ मलाई। त्यसकारणले चाहिँ यो पुँजीगत खर्च बढाउनको लागि मलाई के लाग्छ भने पोलिटिकल लिडरसिपको विल पावर हुनु पर्यो। मूलभूत रूपमा ठुला आयोजनाहरूमा जोड दिनुपर्ने र साना आयोजनामा ध्यान दिनुपर्नेमा यहाँ उल्टो भइरहेछ। साना आयोजनामा जोड दिने, ठुला आयोजनामा मतलबै नगर्ने, ध्यान पनि होइन मतलबै नगर्ने। यहाँ माननीय सभापतिज्यूले पनि उठाउनु भयो नारायणघाट बुटवलको बाटो। मैले एउटा उदाहरण मात्र दिएको, त्यस्तो बाटो धेरै छ नेपालमा। बाटो कस्तो हुन्छ भने बन्यो, एउटा बाटो बन्यो, त्यो बाटो नबन्दै अर्को 100 किलोमिटरको बाटो फेरि बिग्रिसकेको हुन्छ। सबैभन्दा धेरै पुँजीगत खर्च हुने मन्त्रालय भनेर चिनिएको भौतिक योजना, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मार्फतै हुने खर्चको प्रतिशत हेर्दा वा भौतिक पूर्वाधार मन्त्रालयको अहिले कार्य सम्पादन नतिजा हेर्दाखेरि जम्मा सबैभन्दा पुछारमा 7.9% आएको छ। अघि मान्यज्यूले भन्नुभयो 100% ल्याउने कानुन मन्त्रालय हो, त्यसो सबभन्दा पुछारमा 7.9% चाहिँ के अङ्क चाहिँ आएको छ भनेपछि यो चाहिँ नै डरलाग्दो र दुःखद कुरा हो। सांसदहरूको यो प्रश्नमा मन्त्री देवेन्द्र दाहाल र कर्मचारीको प्रष्टीकरण छ। कार्य सम्पादन मूल्याङ्कन गर्ने विधि प्रक्रिया नै मिलेन। बैठकमा सांसदहरूले ठूला र अति आवश्यक परियोजनालाई व्यवस्था गरिएको कर्मचारी सरुवामा जोड दिएको जो मन्त्री हुन्छ उसैको गृह जिल्लामा बजेट थुपारेको आरोप लगाए। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको चालु आर्थिक वर्षको 7 महिनामा भएको बजेट खर्चको तथ्याङ्क अनि मन्त्रालय र सांसद बीचको छलफलले नेपालको वास्तविक अवस्था उजागर गरेको छ। यो सबै मन्त्रालयको अवस्था हो। यो छलफल र प्रश्न उत्तर संसदीय समितिको बैठक सँगै अन्त्य हुने परम्पराकै श्रृङ्खला हुने निश्चित छ। न मन्त्रालयको कार्यशैली बदलिन्छ न सांसदहरू छलफल पछिको नतिजामा गम्भीर हुन्छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहप्रति लक्षित गर्दै इतिहासको रक्षामा मिल्काइएका तत्त्वहरू सल्बलाएको टिप्पणी गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रचण्डले इतिहासको रक्षामा मिल्काइएका तत्त्वहरू सल्बलाएको टिप्पणी गर्नुभएको हो। अध्यक्ष प्रचण्डले अहिले देशमा राजनैतिक परिस्थिति चुनौतीपूर्ण रहेको भन्दै सरकारको उपलब्धि दिन प्रतिदिन नराम्रो हुँदै गएको र जनतामा सरकारप्रति आक्रोश र असन्तुष्टि पोखिँदै गएको दावी गर्नुभयो। उहाँले सरकारप्रतिको आक्रोश र असन्तुष्टिलाई लिएर पूर्व राजा शाहले पुनरागमनको दिवा सपना देख्ने गरेको उल्लेख गर्नुभयो। मलाई लाग्छ तपाईहरु सबैले यो कुरालाई पनि महसुस गरिराख्नु भएकै छ। अझ त्यसमा पनि इतिहासको एउटा रक्षामा मिल्काइएका तत्त्वहरू पनि फेरि एकचोटि पुनरागमन हुने हो कि भन्ने दिवा सपनामा छन् र त्यस खालका प्रचारबाजीहरू पनि भइरहेका छन्। मलाई लाग्छ तपाईहरु सबैले यो कुरालाई पनि महसुस गरिराख्नु भएकै होला। प्रचण्डले अन्तर्राष्ट्रिय संघ संस्थाले कांग्रेस र एमालेलाई तोकेरै ठग हुन् भनेको आरोप लगाउनुभयो। उहाँले देश ग्रे लिस्टमा परेको औल्याउँदै भ्रष्टाचारमा अग्रणी भएको बताउनुभयो। सरकारलाई सिधै अन्तर्राष्ट्रिय संघ संस्थाले अपमानजनक ढंगले सरकार भ्रष्टाचारमा लिप्त भनेको पनि प्रचण्डको भनाइ छ। गएको असारमा तयार गरिएको थियो र सरकारले उक्त कार्ययोजनालाई अहिले व्यवस्था गरेको छ र त्यो त्यतिकै हराएको छ। अहिले फेरि नेपाल आर्थिक रूपले ग्रे लिस्टमा र भ्रष्टाचारमा चाहिँ अग्रणी सरकारलाई सिधै अन्तर्राष्ट्रिय संघ संस्थाले बडो अपमानजनक ढङ्गले सरकार भ्रष्टाचारमा लिप्त छ, ठगहरू हुने पार्टीहरू भनेर अझ कांग्रेस र एमालेलाई त ताकेर नै भनेको पनि हामीले देखिरहेका छौँ। अब माओवादी केन्द्र संघ र प्रदेशमा प्रतिक्रियावादी र दलालहरूसँग मिलेर सरकार बनाउनेतिर नजानेर आफ्नो खुट्टामा उभिने अध्यक्ष प्रचण्डको भनाइ छ। गृहमन्त्री रमेश लेखकले संविधानको असफलताले मुलुक गम्भीर संकटमा फस्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा सुदूरपश्चिम कानून समाजले आयोजना गरेको कार्यक्रममा गृहमन्त्री लेखकले संविधान असफल भए मुलुक गम्भीर संकटमा फस्ने बताउनु भएको हो। नेपालको संविधान विश्वकै उत्कृष्ट मध्ये एक भएको दावी गर्दै उहाँले वर्तमान व्यवस्थाको सुदृढीकरण अहिलेको आवश्यकता भएको उल्लेख गर्नुभयो। उहाँले 2004 सालदेखि 70 वर्षमा 7वटा संविधान निर्माण हुनु राजनीतिक अस्थिरताको भुमरीमा रहेको पुष्टि हुने तर्क गर्नुभयो। पटक पटक संविधान निर्माण गर्नु गलत भएकाले वर्तमान राज्य व्यवस्था र प्रणालीलाई बलियो बनाउनु पर्नेमा उहाँले जोड दिनुभयो। नेपाल संसारको विरलै मध्येको त्यो देश हो जसले 70 वर्षमा 7वटा संविधान बनाए। नेपालको संवैधानिक यात्राको प्रारम्भ 2004 सालदेखि भयो। 72 सालमा हामीले 7वां संविधान बनायौँ। धेरै सडक बनाउने कुरा, धेरै पुल बनाउने कुरा, धेरै विश्वविद्यालय बनाउने, विद्यालय बनाउने कुराहरू असल हुन्, तर धेरै संविधान बनाउने कुरा बेठिक। धेरै संविधान बनाउने भनेको यो 70 वर्षमा हामीले कति राजनैतिक अस्थिरता बेहोर्यौं भन्ने कुराको मापन हो त्यो 7वटा संविधान। गृहमन्त्री लेखकले कानूनको शासन लोकतन्त्रको आधारभूत आवश्यकता भएको भन्नुभयो। शासन व्यक्तिको नभई विधिले गर्छ भने प्रमाणित गर्न अग्रणी स्थानमा कानून व्यवसायी रहेको उहाँको भनाइ छ। र कानूनको शासन भनेको लोकतन्त्रको पनि आधारभूत आवश्यकता। यदि कानूनको शासन छैन, लोकतन्त्र छैन। कानूनको शासन स्थापित गर्न सक्यो, लोकतन्त्र जीवित रहन्छ। त्यसकारण कानूनको शासन स्थापना गर्ने कुरा, शासन व्यक्तिले होइन विधिले गर्छ भन्ने विषयलाई स्थापित गर्ने कुरा, कानूनले साँचो अर्थमा शासन गर्छ भन्ने कुरालाई स्थापित गर्ने कुरामा तपाईहरु अग्रणी मोर्चामा हुनुहुन्छ। गृहमन्त्री लेखकले लोकतन्त्र भनेको अनुशासनको पद्धति भएकाले कानूनी शासन हुने भन्दै संवैधानिक व्यवस्था अनुसार नै हरेक 10 वर्षमा पुनरावलोकन गरे दुर्लभ पक्षको पहिचान र परिमार्जन गर्नुपर्नेमा जोड दिनुभयो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारीको रकम ठगी गरेको दावी गर्दै सजाय पाउने विश्वास
व्यक्त गर्नुभएको छ। शनिबार काठमाडौँमा प्रजातन्त्र सेनानी संघका प्रतिनिधिहरूको सम्मानमा आयोजित चियापान समारोहमा नेता कोइरालाले रवि लामिछानेले सहकारीको रकम ठगी गरेको दावी गर्दै सजाय पाउने विश्वास व्यक्त गर्नुभएको हो। तर सभापति लामिछानेमाथि भएको मानव अधिकार उल्लङ्घनबारे सरकार पन्छिन नमिल्ने नेता कोइरालाले उल्लेख गर्नुभयो। मानव अधिकार नबुझ्नेहरू कांग्रेसी नहुने भन्दै उहाँले सहकारीको रकम हिनामिना गरेको प्रकरणमा लामिछानेलाई चितवनबाट रातारात पोखरा पुर्याएको घटनाप्रति आपत्ति जनाउँदै सरकारले मानव अधिकारको उल्लङ्घन गरेको टिप्पणी गर्नुभयो। उहाँले सभापति लामिछानेमाथि अन्याय भयो भनेर आफूले नबोलेको दावी गर्नुभयो। कांग्रेसीहरूले यो बुझ्न पर्यो, हामीहरू जबसम्म मानव अधिकारका कुराहरूमा बुझ्दैनौँ तबसम्म हामी कांग्रेसी हुँदैनौँ। ठगेको छ उसले ऊ पाउनुपर्छ, सजाय पाउनुपर्छ, तर त्यसको पनि एउटा प्रक्रिया हुन्छ नि त। राति उठाएर लग्दिने पोखरा र पुलिसले यो भन्ने, गृह मन्त्रालयले यो भन्ने कि हामी प्रोटेक्सन दिन सक्दैनौँ। किन लगेको थियो त प्रोटेक्सन दिन सक्दैनौँ भने चितवनमा? कुरा त्यो हो, त्यो भने हो कि नि होइन? एकदम सही। तपाईहरु अन्याय भनेको, अन्याय भन्ने शब्द पनि मैले प्रयोग गरेको छैन। तपाईहरु त्यसै भन्दै हुन्छ अन्याय भयो भने, अनि त्यो नभन्दिनुस् न। सांसद कोइरालाले अहिले नेपाली कांग्रेस कमजोर भएको दावी गर्दै अधिवेशनको टुङ्गो नलागेमा आपत्ति जनाउनु भयो। समयमा नै अधिवेशन गर्न सामाजिक सञ्जालबाट दबाव दिन आफू निकट नेता कार्यकर्तालाई उहाँले आग्रह गर्नुभयो। अहिले राज्य नै एमालेकरण भइरहेको भन्दै नेता कोइरालाले गम्भीर हुनुपर्ने बताउनुभयो। नेपाली कांग्रेस कमजोर भएको छ, अधिवेशन पनि कहिले हुन्छ ठेगान छैन। हाम्रो 84 मा गर्ने भनेर 84 पछि चुनावपछि गर्ने भनेर भनिरहेका छौँ। तपाईहरुले साथीभाइहरुलाई भेट्दाखेरि कुरा गर्दाखेरि अधिवेशन समयमा गर भनेर प्रेसर दिनु पर्यो। साथीभाइहरुलाई पनि सामाजिक सञ्जालमा पनि तपाईहरुले त्यसलाई लेख्न थाल्नु पर्यो। दोस्रो कुरा, चिन्ता मलाई कहाँ लागेको छ भने राज्य नै एमालेकरण भइरहेको छ कि भन्ने चिन्ता देखिरहेको छु। सरकारी एमालेकरण भइरहेको छ कि भन्ने, त्यसलाई हामीहरूले कसरी व्यवस्थापन गर्ने हो? सरकारलाई एमालेकरण हुनबाट जोगाउनु पनि सांसद कोइरालाको भनाइ छ। रूपन्देहीको तिलोत्तमा नगरपालिकामा 84 फिट अग्लो त्रिशूल स्थापना गरिएको छ। धार्मिक पर्यटन प्रवर्धन गर्ने उद्देश्यले यो त्रिशूल निर्माण गरिएको हो। त्रिशूलको औपचारिक उद्घाटन भने शिवरात्रिका दिन विशेष पूजा सहित गरिने तयारी भएको छ। रूपन्देहीको तिलोत्तमा नगरपालिका 6 पश्चिम पहुनीमा 84 फिट अग्लो त्रिशूल स्थापना गरिएको छ। मोक्षधाम सेवा आश्रमको प्राङ्गणमा स्थापित त्रिशूलमा भगवान शिवको डम्बरू समेत समावेश गरिएको छ। करिब 500 जना सहभागी कार्यक्रम बीच भजन कीर्तन सहित त्रिशूलको स्थापना गरिएको हो। मोक्षधाम सेवा आश्रमले यसअघि राधाकृष्ण मन्दिर, सत्संग हल, द्वादश ज्योतिर्लिङ्ग सहितको विश्वनाथ मन्दिर, होवनकुण्ड, अमृतकुण्ड, बाल तथा वृद्धाश्रम, मुक्तिनाथ मन्दिर तथा सभाहल बनाइसकेको छ। मोक्षधाम स्थित त्रिशूलको महाशिवमा विशेष पूजा सहित उद्घाटन हुनेछ। त्रिशूल स्थापना गर्नका लागि हामी सबै जुटेका छौँ। आज मसिनरी सामग्रीहरू पनि यहाँ जुटिरहेका छन्, पछाडि देखिरहेको छ। विक्रम सम्वत 2067 सालमा नेपालमै 4 धाम लगायत नेपालमा रहेका मुक्तिनाथ, बौद्धनाथ, जानकी धाम लगायत 8 धाम निर्माण यहाँ हामीले गरिसकेका छौँ र अब मुख्य मन्दिरहरू निर्माण गर्न बाँकी छ। यो त्रिशूलको विधिवत रूपमा यही माघ फागुन 14 गते शिवरात्रिको दिन उद्घाटन गर्ने कार्यक्रम भएको हुँदा यो दिव्य धाम मोक्षधाम सेवा आश्रमको प्राङ्गणमा स्थापना भएको त्रिशूल यहाँ रहेका 12 ज्योतिर्लिङ्ग, 1008 शिवलिङ्ग, रुद्राक्षबाट निर्मित शिवलिङ्ग लगायतका विविध देवताहरूका दर्शन, पूजा अर्चना गर्न यहाँ सबैलाई सादर निमन्त्रणा गर्दछु।
रूपन्देहीलाई धार्मिक पर्यटनको केन्द्र बनाउने लक्ष्य सहित यस धामलाई पृथ्वीमै स्वर्गको अनुभूति दिने संरचनाका रूपमा विकास गरिने योजनामा आश्रमले काम गरिरहेको छ। हाम्रो आजको कार्यक्रम यो हाम्रो संसारमा सबभन्दा ठुलो सबभन्दा अग्लो भव्य हामीले त्रिशूलको चाहिँ हाम्रो चाहिँ राख्ने कार्यक्रम गरिरहेका छौँ। यसको विधिवत उद्घाटन हाम्रो यो 2081 साल शिवरात्रिको दिन हामीले यसको विधिवत ओपनिङ गर्छौँ, उद्घाटन गर्छौँ बीचमा। त्यसले गर्दाखेरि हामीले विभिन्न खालको यो मोक्षधाममा हाम्रो भारतको 4 धाम, नेपालको 4 धाम एकै ठाउँ होइन भव्य एउटा तीर्थस्थल बनाउन खोजिरहेका छौँ। संसारको सम्पूर्ण पर्यटकहरूलाई आकर्षण गर्ने खालको तीर्थस्थल बनाउन खोजिरहेका छौँ। त्यसैले गर्दाखेरि हामीले संसारमा सबभन्दा ठुलो सबभन्दा अग्लो त्रिशूलको स्थापना गरेका छौँ। आज स्थापना गरेको त्रिशूललाई शिवरात्रिको दिन चाहिँ हामीले भव्य रूपमा चाहिँ यहाँ सबै चाहिँ आमन्त्रित गरेर यस 1108 शिवलिङ्ग, 12 ज्योतिर्लिङ्ग र हाम्रो चाहिँ मुक्तिनाथ धाम, राधाकृष्ण मन्दिर सबैलाई चाहिँ किन चाहिँ पूजाआजा गरेर चाहिँ सबैलाई आमन्त्रण गरेर चाहिँ भव्य रूपमा चाहिँ शिवरात्रि मनाउने कार्यक्रम छ। आज सबैजना आएर यो त्रिशूल सबैले काँध थापेर चाहिँ जुन यत्रो चाहिँ भारी त्रिशूललाई चाहिँ किन चाहिँ यहाँ धामसम्म चाहिँ ल्याउने हाम्रो नगरपालिकाबाट सहयोग भयो। हाम्रो चाहिँ किन चाहिँ धेरै ठाउँबाट आएर चाहिँ भजन कीर्तन गर्दै भव्य रूपमा रमाइलो गरेर आज स्थापना चाहिँ गर्न पाइयो। मोक्षधाम सेवा आश्रम सञ्चालक समितिको निर्णय अनुसार 6 महिना अघिदेखि योजना बनाएर जमिन भन्दा माथि 84 फिट अग्लो त्रिशूल स्थापना गरिएको हो। यो त्रिशूल एसियाकै ठूलो भएको दावी गरिएको छ। लुम्बिनी इन्जिनियरिङ जुन बाँसघारी नजिक छ त्यहाँ इन्जिनियरिङमा हामीले चाहिँ यो निर्माणको लागि अनुरोध गऱ्यौँ र त्यहाँको प्रोप्राइटर जुन हाम्रो सुरज भुषाल छ उहाँले यो निर्माणमा पुरै सौजन्य गर्नुभएको छ। उहाँलाई पनि मैले धन्यवाद भन्न चाहन्छु र निर्माण सकिसकेपछि हामीले आज स्थापना गरिरहेका छौँ र यसको उद्घाटन हामीले अब आउँदै गरेको शिवरात्रि 14 गते शिवरात्रिमा हामीले समुद्घाटन गर्नेछौँ। लुम्बिनी इन्जिनियरिङले त्रिशूलको निर्माण निशुल्क रूपमा सम्पन्न गरेको हो भने आवश्यक सामग्री मोक्षधाम सेवा आश्रमले उपलब्ध गराएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि रूपन्देही सहकर्मी सत्यनारायण मानन्धरको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ अर्को विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सर्वोच्च अदालतका न्यायाधीश हरिप्रसाद फुयालले नेपालका अदालती प्रक्रियाहरू पनि छिट्टै अनलाइन प्रणालीबाट टुङ्गो लगाउने दावी गर्नुभएको छ। नेपाल चाइना लिगल कोअपरेसन फोरमले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा न्यायाधीश हरिप्रसाद फुयालले नेपालको अदालती प्रक्रियाहरू पनि छिट्टै अनलाइन प्रणालीबाट टुङ्गो लगाउने दावी गर्नुभएको हो। उहाँले चीन भ्रमणमा गएको बेला चिनिया सर्वोच्च अदालत सहित केही अदालतहरूको अवलोकन गर्दा सबै प्रक्रियाहरू अनलाइन प्रणालीबाट हुने गरेको भन्दै अबको केही वर्षभित्रै नेपालमा पनि त्यस्तै हुने दावी गर्नुभएको हो। यसबारे अझ विस्तृत रूपमा अध्ययन गरेर नेपालमा अदालती प्रक्रियालाई अनलाइन प्रणालीबाट प्रभावकारी व्यवस्थापन गर्नेतर्फ अग्रसर हुनुपर्नेमा उहाँले जोड दिनुभयो। डेटा कलेक्सन सबै अनलाइन हाम्रो जस्तो मिसिल प्रणाली नभएर सबै अनलाइन प्रणालीमा गइसकेको रहेछ। वास्तवमा यो हाम्रो लागि धेरै महत्त्वपूर्ण हो। हाम्रो छिमेकी देश भारत पनि लगभग त्यो ठाउँमा पुगिसकेको छ। हामी भर्खर डकुमेन्टहरू स्क्यानिङ गर्न थालेका छौँ। केही अनलाइन सिस्टमका फाइलिङ डकुमेन्टहरू गर्न थालेका छौँ। मलाई चाइना र भारतले यो गरेको जुन प्रगति छ वास्तवमा केही वर्षभित्र हामी त्यो अवस्थामा पुग्नेछौँ। कार्यक्रममा पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले अरू देशहरूको कानूनी प्रक्रियाबारे जानकारी नलिकन नेपालमा पनि कानूनी पद्धतिमा निखार आउन नसक्ने औलाउनु भयो। उहाँले एकनासै कानून पद्धति कार्यान्वयन गरिरहन नसकिने भन्दै जति छ त्यतिमै सीमित हुनुपर्छ र यही विशेषता हो भन्नु जिद्दी मात्रै हुने तर्क गर्नुभयो। तर संसारमा कमन ल ट्रेडिसन मात्रै लिगल पद्धति होइन। लिगल पद्धतिहरू लिगल सिस्टमहरू धेरै छन् र अरू धेरै सिस्टमसँग हामीले अन्तर्क्रिया गरे बेगर उनीहरूको अनुभवहरूबाट आफूलाई इनरिच गरे बेगर हाम्रो कानुन पद्धतिमा निखार आउन सक्दैन, यो बलियो हुन सक्दैन र यसले चाहिँ ज्वरो र हाँगा पनि पक्रन सक्दैन। हामी एकनासे कानुन पद्धति कार्यान्वयन गरिरहन सक्दैनौँ।
उहाँले कानुनहरू स्थानीय हुने तर त्यहाँको सिद्धान्त दर्शन अभ्यासहरू एकअर्काबाट सिकेर फेरि विस्तारित र विकसित गर्न जरुरी हुने बताउनुभयो। नेपालमा टाइल उत्पादन सुरु भएको खासै धेरै भएको छैन। गत वर्षसम्म पनि नेपालमा ठूलो परिणाममा टाइल आयात गर्नुपर्ने बाध्यता थियो, तर अहिले भने नेपाल टाइल उद्योगमा आत्मनिर्भर बन्दै गएको छ। नेपालमा उत्पादित टाइल भारतमा निर्यात हुने गरेको छ भने चीन र अमेरिकामा निर्यात गर्ने तयारी समेत भइरहेको छ। नेपालमा हाल 6वटा टायल उद्योगले टायल उत्पादन गरेर नेपाललाई आत्मनिर्भरतातर्फ लगिरहेका छन्। गत वर्षसम्म पनि भारतबाट 14 अर्ब रुपैयाँ बराबरको टायल आयात हुने गरेको तथ्याङ्क छ। यस वर्षदेखि भने 80% माग स्वदेशी उत्पादनले धान्न थालेको छ। स्वदेशी उत्पादन फस्टाएकाले मूल्य भने 20 देखि 30% घटेको छ। अहिले नेपालमा अराउन्ड 14 अर्बको टाइल आयात हुन्थ्यो गत वर्षसम्म भारतबाट, र अब अहिले नेपालमा 6वटा उद्योग आइसके टाइलका उद्योग। सो त्यसले गर्दा अब देश चाहिँ आत्मनिर्भरतातिर जाँदैछ। र हाम्रो केसमा चाहिँ हामी एकमात्र नेपालको वल र फ्लोर टाइल उत्पादन गर्ने एकमात्र कम्पनी हो। सो हाम्रो चाहिँ निकै राम्रो मार्केट सेयर छ र अहिले उपभोक्ताहरूको हिसाबले पनि देशमै स्वदेशी उत्पादन हुने भएकोले चाहिँ हाम्रो कस्ट निकै घटेको छ उपभोक्ताको लागि। 20 देखि 25% चाहिँ टाइलको मूल्य घटेको छ। नेपालको टायल उत्पादनले अन्तर्राष्ट्रिय बजारमा उपस्थिति देखाउने समय आएको भन्दै व्यवसायी उत्साहित छन्। अन्तर्राष्ट्रिय स्तरको गुणस्तरमा टायल उत्पादन भइरहेकाले चीन, अमेरिका लगायत युरोपियन देशहरूमा समेत टाइल निर्यातको तयारीमा छन् व्यवसायीहरू। इन्डियाबाट आजको डेटमा नेपालमा टाइल किन्नुहुन्छ भने पहिला जुन निर्यात हुन्थ्यो इम्पोर्ट भन्दा आजको डेटमा 20 देखि 25% सस्तो छ। अब हामी इम्पोर्ट मात्र होइन एक्सपोर्ट गर्ने क्षमता लिएर अगाडि बढिरहेछौँ। जुन फुल बडी टाइल, जुन हाम्रो एक्जोटिक सर्फेसेसहरू छ, ती सर्फेसेसहरू इन्डियामा पनि धेरै कम फ्याक्ट्रीले मात्र बनाउँछ। सो अबको डेटमा हामी इन्डिया, चाइना, युरोप र अमेरिकासम्म कुरा गरिरहेछौँ टु सी वेदर वी क्यान एक्सपोर्ट आवर टाइल्स। हाम्रो क्वालिटीले इन्टरनेसनल स्ट्यान्डर्ड्स त मिट गरि नै रहेछ। अब इन्टरनेसनल मार्केटमा पनि प्रेजेन्स देखाउने समय आइसक्यो। आफ्नो कम्पनी नेपालबाट भारतमा टाइल निर्यात गर्ने पहिलो कम्पनी बनेको निमाटोका निर्देशक जयस जैनको दाबी छ। यो उद्योगले दैनिक 18,000 स्क्वायर फिट टाइल उत्पादन गरिरहेको छ। हालसम्म यो नै नेपालको सबैभन्दा ठूलो टाइल उत्पादन गर्ने कम्पनी भएको बताइएको छ। स्वदेशी टाइल उत्पादनका कारण उपभोक्ताले पनि सस्तो मूल्यमा टाइल खरिद गर्न पाएका छन्। हामी अहिले विट्रिफाइड टाइल्स बनाइरहेका छौँ। पोलिस्ड ग्लेज्ड विट्रिफाइड टाइल्स भन्छौँ यसलाई हामी। नेपालको चाहिँ फर्स्ट विट्रिफाइड टाइल प्लान्ट हो। अनि हामीले चाहिँ अहिले टोटल क्यापेसिटी हाम्रो इज 18,000 स्क्वायर फिट पर डे। अनि त्यसमा चाहिँ हामीले 18,000 स्क्वायर मिटर पर डे। त्यसमा चाहिँ हामीले अहिले नेपालको चाहिँ सबैभन्दा ठुलै प्लान्ट भनौँ यसलाई। अनि हामीले हामी चाहिँ फर्स्ट कम्पनी हो जसले नेपालबाट एक्सपोर्ट गरिरहेको छौँ इन्डियामा टाइल्स। अहिलेसम्म नेपालमा टाइल्स हामीले निर्यात गरिरहेका छौँ। अब चाहिँ हाम्रो आयात पनि स्टार्ट भइसकेको छ। टाइल निर्यातका लागि प्लान्ट थप्ने नेपाल सेरामिक्सका सञ्चालक शम्भुनाथ झाको तयारी छ। अहिलेको प्लान्टमा उत्पादन भइरहेका टाइल स्वदेशकै माग धान्न ठिक्क भएकाले प्लान्ट थप गर्ने उनको योजना छ। भारत र चीनमा गएर कच्चा पदार्थका बारेमा गहिरो अध्ययन अनुसन्धान गरेर नेपालमा टाइल उद्योग सुरु गरेको उनले बताए। नेपालमा वार्षिक टाइलको माग 2,000 करोड स्क्वायर फिट रहेकाले 5 देखि 6वटा उद्योग राम्रोसँग चल्न सक्ने बताइएको छ। त्यही भएर हामीले एक्सपोर्ट गर्ने भनेर प्लानिङ गर्दा गर्दा पनि यहीँको डिमान्डलाई फुलफिल गर्न सकिरहेको छैन। त्यही भएर एक्सपोर्टतिर चाहिँ अहिले गएको छैनौँ हामी। अब अर्को प्लान्ट पनि हाल्दैछौँ, प्रोडक्सनलाई बढाउँदैछौँ। त्यो बढायो भने बल्ल हामीले अलिकति एक्सपोर्टतिर चाहिँ ध्यान दिन्छौँ। अहिले चाहिँ हामीले जति उत्पादन गर्छौँ हामी नेपालमा चाहिँ पठाइरहेछौँ र लगभग टाइलको मार्केट भनेको नेपालको 2,000 करोडको हो भन्दाखेरि 5 देखि 6वटा कम्पनीसम्म नेपालमा मजाले चलाउन सकिन्छ जस्तो मलाई लाग्छ। केही वर्ष अघिसम्म एकाधिकार रूपमा भारतबाट आयात हुने टाइल हाल स्वदेशकै उत्पादनले आत्मनिर्भर बन्न थालेको छ। नेपालमा उद्योग स्थापनाले स्थानीयले रोजगार पाउने मात्र नभई स्वदेशी मुद्रा पनि विदेशीबाट जोगिएको छ।
टाइल उद्योगलाई थप उत्पादनशील बनाएर निर्यात गर्न सके विदेशी मुद्रा आर्जनको पनि महत्त्वपूर्ण स्रोत बन्न सक्ने उद्यमीहरू बताउँछन्। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा एनआईसी एशिया बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि। यो साता शेयर बजार 2.42% अर्थात् 65 अङ्कले बढेको छ। गत साता 2678 मा रहेको बजार यो साता 2743 अङ्कमा पुगेर बन्द भयो। सातामा 4 दिन मात्रै कारोबार भयो, तर चारै दिन बजार बढ्यो। पहिलो दिन आइतबार 19.56, सोमबार 29.87, मंगलबार 12.68 र बिहीबार 3.14 अङ्कले बढ्यो। बजार बढ्दो क्रममा हुँदा कारोबार रकम पनि बढेको छ। आइतबार 9 अर्ब 47 करोड, सोमबार 10 अर्ब 4 करोड, मंगलबार 10 अर्ब 43 करोडको कारोबार भएकोमा बिहीबार 8 अर्ब 62 करोडको भयो। बजारमा सूचीकृत रहेका 2 पुनर्विमा कम्पनीले अन्य सेक्टरलाई उचालेका छन्। अन्यमा सूचीकृत मध्ये 2 पुनर्विमा कम्पनी नेपाल रेइन्स्योरेन्स र हिमालयन रेइन्स्योरेन्सको मूल्य उच्च दरमा बढ्दा समग्र सेक्टर 7.23% ले बढ्यो। नेपाल पुनर्विमाको मूल्य 10.12% तथा हिमालयन रेको 10.66% ले बढ्यो। अन्य पछि जीवन बीमा समूहमा आकर्षण देखियो। यो सेक्टर 5.5% ले बढ्यो। 2 सेक्टर विकास बैंक र हाइड्रो पावर भने घटेका छन्। रकमको आधारमा धेरै कारोबार भएको कम्पनीमा नेपाल पुनर्विमा अग्र स्थानमा रह्यो। सो कम्पनीको 1 अर्ब 59 करोडको कारोबार भयो। त्यस्तै कारोबार संख्याको आधारमा भने धेरै कारोबार हुनेमा हिमालयन रेइन्स्योरेन्स अगाडि रह्यो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी गृह सुरक्षा विभागले सबै देशको अस्थायी संरक्षित स्थिति टीपीएस खारेज गरेको छ। टीपीएस खारेज गरेपछि करिब 8,50,000 आप्रवासीहरूको बेचल्ली हुने भएको छ। ट्रम्प प्रशासनले हाल कायम रहेका नेपाल लगायतका 17 देशका आप्रवासीहरूको टीपीएस खारेज गर्ने निर्णय गरेसँगै यसका वाहकहरूको स्थिति नाजुक हुने भएको हो। उनीहरू अबको केही महिनापछि अवैध हुनेछन्। अमेरिकामा अस्थायी संरक्षित स्थित टीपीएस वाहकलाई देशभर काम गर्ने अनुमति प्राप्त हुँदै आएकोमा ट्रम्प प्रशासनको खारेजीको निर्णयसँगै ती आप्रवासीहरू या त आफै स्वदेश फर्कनु पर्नेछ या अमेरिकाले अवैध आप्रवासी सरह व्यवहार गरेर जबरजस्ती स्वदेश फर्काउनेछ। टीपीएस वाहकले अमेरिकी अध्यागमन विभाग समक्ष आफ्नो स्थितिको बारेमा प्रत्येक वर्ष जस्तो पुनः दर्ता गर्नुपर्ने हुन्छ, तर विभागले हाल पुनः दर्ताको प्रक्रिया समेत रोकेको छ। विगतको सरकार टीपीएस वाहक प्रति नरम थियो र बाइडेन प्रशासनले केही समय अघि मात्र यस्ता विभिन्न देशका टीपीएस वाहकको म्याद 6 महिनादेखि 1.5 वर्षसम्म बढाएको थियो। वाल स्ट्रीट जर्नलका अनुसार अमेरिकी गृह सुरक्षा विभागकी सचिव क्रिस्टी नोमले त्यसरी बढाइएको निर्णय अनुचित भएको जिकिर गर्दै खारेज गरिएको जानकारी दिनुभयो। अमेरिकी कानून अनुसार यस्ता टीपीएस वाहकको म्याद 6 देखि 1.5 वर्षसम्म थप्दै जानुपर्ने हुन्छ। प्राकृतिक विपत्ति, सशस्त्र द्वन्द्व र महामारी जस्ता कारणले आफ्नो देशबाट भागेर आएका वा ल्याइएका आप्रवासीहरूलाई अमेरिकाले अस्थायी रूपमा काम गर्ने गरी अनुमति टीपीएस दिने गरेको छ। राष्ट्रपति जर्ज डब्ल्यू बुशको कार्यकालमा सन् 1990 मा इमिग्रेसन एक्टको रूपमा यो कानून ल्याइएको हो। हाल विश्वका 17 देशका नागरिकलाई अमेरिकाले टीपीएस सुविधा दिएको र उनीहरू वर्षौं वर्षदेखि काम गरिरहेका छन्, तर ट्रम्प प्रशासनले यी सबै देशको सुविधा खारेज गरेको छ। हाल अमेरिकामा धेरै हैटीका नागरिकहरू टीपीएस वाहक छन्। बाइडेन प्रशासनले केही महिना अघि मात्र हैटीका आप्रवासीहरूलाई 1.5 वर्ष म्याद थप गरेको थियो, तर यो निर्णय पनि ट्रम्प प्रशासनले उल्टाएको छ। 2010 मा हैटीमा गएको महाभूकम्पपछि अमेरिकाले हैटीका जनतालाई काम गर्ने गरी अस्थायी कामदार अनुमति दिएको थियो।
त्यस यता 6 देखि 18 महिनासम्मको म्याद बढाउँदै लैजाने अमेरिकी कानून अनुरूप उनीहरूलाई 2026 को फेब्रुअरीसम्म म्याद थप गरिएको निर्णय उल्टिएको हो। नेशनल इमिग्रेशन फर्मको अनुसार अमेरिकामा भेनेजुएलाका 3,50,000 TPS वाहक छन्। उनीहरूको आगामी अप्रिलमा म्याद भुक्तान हुनेछ। यस्तै होन्डुरसका 54,000, युक्रेनका करिब 50,000ले TPS लिएका छन्। अफगानिस्तानका करिब 8,200 ले TPS सुविधा पाएका छन् भने यो सुविधा पाउनेमा नेपाल 6औं स्थानमा छ। नेपालमा 7,800 जनाले यो सुविधा लिएका छन्। त्यस्तै सिरिया 3,800, क्यामरून 3,200, निकारागुआ 2,900, बर्मा 2,300, यमन 1,800, सुडान, सोमालिया, साउथ सुडान, इथियोपिया आदि देशका प्रवासीहरूले पनि TPS सुविधा लिएका छन्। अमेरिकन इमिग्रेसन काउन्सिलका अनुसार सन् 2021 मा TPS वाहकले मात्रै अमेरिकाको संघीय सरकार र राज्य सरकारलाई $3.2 बिलियन कर तिरेका छन्। त्यसैले अमेरिकाको तल्लो सदन हाउसकी सदस्य युभित डी क्लार्कले लगायत धेरैले TPS वाहक प्रति कठोर नीति लिनुले अर्थतन्त्रमा दुर्गामी असर पर्ने चेतावनी दिएका छन्। तर राष्ट्रपति ट्रम्पले चुनावमा गरेको घोषणा अनुसार आप्रवासन नीतिमा निकै कडाई गर्ने संकेत पछिल्लो कदमहरूले देखाइसकेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी संयुक्त चीफ अफ स्टाफका अध्यक्ष सेक्यू ब्राउनलाई पदबाट हटाउनु भएको छ। यो निर्णयलाई शीर्ष सैन्य नेतृत्वमा ठूलो परिवर्तनको रूपमा हेरिएको छ। डोनाल्ड ट्रम्पले यो जानकारी सामाजिक सञ्जालमा सार्वजनिक गर्नुभएको छ। ट्रम्पले अन्य 5 जना शीर्ष अधिकारीहरूलाई पनि हटाइएको स्पष्ट गर्नुभएको छ। उहाँले जनरल चार्ल्स सेक्यू ब्राउनलाई देशको लागि 40 वर्षभन्दा बढी सेवाको लागि धन्यवाद दिँदै हटाइएको जानकारी गराउनु भएको हो। जनरल ब्राउन अमेरिकी इतिहासमा यो पद सम्हाल्ने दोस्रो अश्वेत हुनुहुन्छ। यो पदको जिम्मेवारी सम्हाल्नेले राष्ट्रिय सुरक्षाको मामिलामा राष्ट्रपति र रक्षा मन्त्रीलाई सल्लाह दिन्छन्। यसअघि रक्षा मन्त्री पीट हेग्सेथले जनरल ब्राउनलाई हटाउनु पर्ने भन्नुभएको थियो। रक्षा मन्त्री हेग्सेथले पनि थप 2 वरिष्ठ सैन्य अधिकारीहरूलाई हटाउने घोषणा गर्नुभएको छ, जसमा नौसेना अपरेसन प्रमुख एडमिरल लेसा फ्रान्चेटी र वायुसेना उपप्रमुख जनरल जिम स्लाइफ हुनुहुन्छ। एडमिरल लेसा फ्रान्चेटी नौसेना नेतृत्व गर्ने पहिलो महिला हुनुहुन्छ। 3 शीर्ष सैन्य पदाधिकारीलाई हटाएर ट्रम्पले शीर्ष सैन्य नेतृत्वमा ठूलो परिवर्तनको संकेत दिएको विश्लेषण गरिएको छ। अस्ट्रेलियाको बेरोजगारी दर जनवरीमा थोरै बढेर 4.1% पुगेको छ, जुन डिसेम्बरमा 4.0% थियो। आधिकारिक तथ्याङ्क अनुसार श्रम शक्ति सहभागिता दरले रेकर्ड उच्चतम स्तरमा पुगेको हो। अस्ट्रेलियाली तथ्याङ्क ब्युरोद्वारा जारी तथ्याङ्क अनुसार डिसेम्बर जनवरीको बीचमा रोजगारी प्राप्त अस्ट्रेलियालीहरूको संख्या 44,000ले बढेर 14.63 मिलियन पुगेको छ, जबकि सक्रिय रूपमा काम खोजिरहेका बेरोजगारहरूको संख्या 23,400ले बढेर 6,27,500 पुगेको छ। फलस्वरूप कार्यबल सहभागिता दर रोजगारी प्राप्त वा काम खोजिरहेका काम गर्ने उमेर समूहको जनसङ्ख्याको अनुपातको मापन जनवरीमा 67.2% बाट बढेर 67.3% को नयाँ रेकर्ड उच्चतम स्तरमा पुगेको छ। श्रम तथ्याङ्क अनुसार यो जनवरीमा सहभागिता दर जनवरी 2024 को तुलनामा 0.8% बिन्दुले बढेको छ। मार्च 2020 को तुलनामा भने 1.8% बिन्दुले बढेको छ। जनवरीमा रोजगारी जनसङ्ख्या दर पनि 64.6% को नयाँ रेकर्डमा पुगेको छ। जनवरीमा रोजगारी र बेरोजगारीमा भएको अधिकांश वृद्धि महिलाहरूद्वारा सञ्चालित भएको बताइएको छ। सन् 2022 मा वर्तमान सरकारले सत्ता जितेदेखि 11 लाख भन्दा बढी रोजगारी सृजना भएको तथ्याङ्क छ। जनवरीमा रोजगारी प्राप्त अस्ट्रेलियालीहरूको संख्यामा खुद वृद्धि भए पनि डिसेम्बरदेखि काम गर्ने घण्टाको कुल संख्या भने 0.4% ले घटेको छ। अब पालो खेल समाचारको।
नेपाल सुपर लिग यानी एसएलको तेस्रो संस्करणको लागि भएको मिनी अक्सनमा 8 खेलाडीलाई सबैभन्दा अधिकतम 4 लाखको बोली लागेको छ। क्याटेगोरी एमा रहेका मणिकुमार लामा, दिनेश हेन्जन, पासङ लामा, आशिष गुरुङ, अभिषेक लिम्बू, जिलेस्पी जङ्कारकी, सुमित श्रेष्ठ र सन्तोष खत्री सबैभन्दा महँगो 4 लाखमा बिकेका हुन्। यसमध्ये पासङ लामा बाहेक सबै खेलाडीलाई एक भन्दा बढी फ्रेन्चाइज टोलीले बेड गर्दा लक्की ड्रको प्रयोग गरियो। नेपाल सुपर लिग एनएसएलको तेस्रो संस्करणको लागि भएको मिनी अक्सनमा 8 खेलाडीलाई सबैभन्दा अधिकतम 4 लाखको बोली लागेको छ, जसमा काठमाडौँले लक्की ड्रबाट दिनेश र जिलेस्पी जङलाई पाउन सफल भयो भने चितवनले अभिषेक र सुमितलाई पायो। यस्तै मणि ललितपुर आशिष झापाले लक्की ड्रबाट पाए। पासङको लागि भने धनगढीले मात्र अधिकतम 4 गरेको हो। क्याटेगोरी एमा रहेका खेलाडीको बेस प्राइस 2 र अधिकतम 4 लाखसम्म थियो। त्यसमा 8 खेलाडीलाई अधिकतम बोली लागेको हो। क्याटेगोरी एमा रहेका भरत खवास, विकेश कुथु, देवका सुनुवार तथा क्याटेगोरी बेमा रहेका नवयुग श्रेष्ठ भने सुरुवाती चरणमा बिकेनन्। क्याटेगोरी एबाट पहिलो चरणमा 11 खेलाडी बिक्री हुँदा 8 खेलाडीले अधिकतम मूल्य पाए। क्याटेगोरी एबाट विवेक पौडेल, सुरज सिंह ठकुरी, सुरज ज्यू ठकुरी र प्रदीप लामा पनि बिकेका छन्। क्याटेगोरी एमा केही अनुभवी खेलाडीहरू सुरुमा बिकेनन्। त्यसमा गोलकिपरहरू विकेश कुथु, विशाल सुनवार, दीप कार्की जस्ता गोलकिपरलाई कसैले बोली लगाएनन्। भरत खवास, नवयुग श्रेष्ठ जस्ता खेलाडीमाथि पनि बोली लागेन। अक्सनपछि काठमाडौँ रेजर्समा मार्की प्लेयर रोहन कार्कीसँगै दिपेश गुरुङ, कुलदीप कार्की, अभिषेक बराल, दिनेश हेन्जन, जिलेस्पी जङ कार्की, आशिष चापागाई, कम्मल श्रेष्ठ, दिवाकर चौधरी, अञ्जल महर्जन आबद्ध भएका छन्। मार्की प्लेयर समीर तामाङ रहेको पोखरा थन्डर्समा आयुष घलान, पदम भट्टराई, नरेन्द्र चौधरी रिटेन हुँदा अक्सनबाट क्याटेगोरी एका सुरज ज्यू ठकुरी, क्याटेगोरी बीका राम थापा, चन्दन दास, विशाल तामाङ, क्रिसल मोक्तान, एकरास बुढाथोकी समावेश भएका छन्। यसैगरी मार्की प्लेयर कृतिश रत्न छुन्दु रहेको धनगढी एफसीमा देवेन्द्र तामाङ, रणदीप पौडेल र रामचन्द्र बाजी रिटेन भएका छन्। अक्सनबाट क्याटेगोरी एका पासङ लामा र विवेक पौडेल तथा क्याटेगोरी बेका जर्ज प्रिन्स कार्की, लक्षम, अशोक खवास परेका छन्। एफसी चितवनको मर्की प्लेयर अञ्जन विष्ट हुँदा विशाल श्रेष्ठ, छिरिङ गुरुङ, रोशन राणा मगर रिटेन भएका छन्। अक्सनबाट क्याटेगोरी एका अभिषेक लिम्बू र सुमित श्रेष्ठ तथा क्याटेगोरी बेका मिलन राई, शिशिर लेखी आबद्ध भएका छन्। मनिष डाँगी मार्की प्लेयर रहेको फुटबल लुम्बिनी एफसीमा एरिक बेस्ट, सरोज तामाङ, निराजन धामी रिटेन भए। अक्सनबाट क्याटेगोरी एका प्रदीप लामा तथा क्याटेगोरी बेका फतेमान घले, विमल पाण्डे, टिकेन्द्र थापा जोडिएका छन्। ललितपुर सिटी एफसीका मार्की प्लेयर अनन्त तामाङ छन् भने सनी श्रेष्ठ, आदित्य साके रिटेन भए। अक्सनबाट क्याटेगोरी एका मणिकुमार लामा र सन्तोष खत्री तथा क्याटेगोरी बेका सुदीप गुरुङ, योगेश गुरुङ, नवीन लामा, अभिषेक वाइबा, समिति श्रेष्ठ ललितपुरबाट खेल्ने भएका छन्। मार्की प्लेयर घोषणा हुन बाँकी झापा एफसीले छिरिङ लामालाई रिटेन गरेको छ भने अक्सन मार्फत क्याटेगोरी एका आशिष गुरुङ तथा क्याटेगोरी बेका अविनाश स्याङतान, दिपेश धिमाल, अञ्जन श्रेष्ठ र रोशन पहाडी, दिपेन्द्र विकलाई भित्राइएको छ। यस वर्षको प्रधान सेनापति खुला म्याराथन अन्तर्गत 42 किमी दूरीको दौडमा रणशिर गणका हुद्दा खड्कबहादुर खड्का पहिलो भएका छन्। 303 धावक सहभागी खुला म्याराथनमा कुमारी दल गणका पेउठ राजन रोकाए दोस्रो तथा सशस्त्र प्रहरी बल नेपालका गोपी चन्द्र पार्कीले तेस्रो भएका छन्। यस्तै 21 किलोमिटर दूरीको हाफ म्याराथन खुला पुरुषतर्फ देवी दल गणका पेउठ मुकेश पाल पहिलो, शेरगढ दलका अमलदार गजेन्द्र राई दोस्रो र गणेश दल गणका अमलदार नरेन्द्र रावल तेस्रो भएका छन्। महिला तर्फको 21 किलोमिटर हाफ म्याराथन प्रतियोगितामा सन्तोषी श्रेष्ठ पहिलो, भगवती दल गणकी पेउठ पूर्णलक्ष्मी न्यौपाने दोस्रो तथा
गरुण दल गणकी प्युठा निर्मला केसीले तेस्रो भएका छन्। यसैगरी सैनिक सहचारी तर्फको 10 किलोमिटर दौडमा भारतीय दूतावासका प्रेमलाल चौहान पहिलो, विकास कुमार दोस्रो तथा बेलायतकी दूतावासका सुमन राई तेस्रो भएका छन्। सेनाका अधिकृत तर्फको 10 किलोमिटर दौडमा उपसेनानी सन्तोष श्रेष्ठ, सेनाका महिला अधिकृत तर्फको 10 किलोमिटर दौडमा उपसेनानी त्रय जिना गुरुङ पहिलो भएका छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। ग्रे लिस्टबाट बाहिर निस्कन नेपालले प्रस्तुत गरेको कार्ययोजना फाइनान्सियल एक्सन टास्क फोर्सबाट स्वीकृत, विभिन्न 7वटा सुधार गर्ने प्रतिबद्धता। हालसम्म अध्यावधिक बेरोजगार 6 खर्ब 69 अर्ब 86 करोड। गाउँ गाउँसम्म अनियमितता र भ्रष्टाचार बढ्दै सुशासन पारदर्शिताको नारामा कुशासनको मलजल। सबैभन्दा बढी बजेट भएको र पुँजीगत खर्च गर्नुपर्ने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको अवस्था सबैभन्दा कमजोर, 6 महिनाको पुँजीगत खर्च 28% मात्रै। पूर्व राजा लक्षित प्रचण्डको टिप्पणी, इतिहासको रक्षामा मिल्काइएका तत्त्वहरू फेरि सल्भलाए। कांग्रेस र एमालेलाई अन्तर्राष्ट्रिय संघ संस्थाले तोकेर ठग भनेको जिकिर। संविधान असफल भए मुलुक गम्भीर संकटमा फस्ने गृहमन्त्री रमेश लेखकको भनाई, अहिलेको राज्य व्यवस्था र प्रणालीलाई बलियो बनाउनु पर्ने बात जोड। अमेरिकाले गर्यो नेपाल सहित 17 देशको अस्थायी संरक्षित स्थिति, टीपीएस खारेज। हजारौं नेपाली सहित करिब 8,50,000 आप्रवासीहरूको बेचल्ली हुने। र नेपाल सुपर लिग एरियासीएलको तेस्रो संस्करणको लागि मिनी अक्सनमा 8 खेलाडीलाई सबैभन्दा अधिकतम 4 लाखको बोले। भरत खवास, नवयुग श्रेष्ठ विकेनन। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।